भने पछि चाहिँ काठमाडौँको धुलोले चाहिँ सोरे बासु ड्याम पाँडे सोल्टी हाम्रो काठमाडौँको धुलोले गरेर जनताले कम्ता गरिरहेछ फाइदा ए आमा हो साङ्रो बुढो काठमाडौँको धुलोले चाहिँ यिनी नै बनाइसक्यो पुरै मेकअप कुरा क्यारिकेचर गर्ने मान्छेहरूलाई भन्दाखेरि होइन मेन्टलहरू पनि भनेको सुनेको छु पूर्वतिर होइन भनेपछि चाहिँ हजुर केपी ओलीजी मेरो घाँटीलाई चाहिँ अस्पताल लानु पर्यो होइन अस्पताल त लानु सकिन्छ तर के हुन्छ भने दबाई चाहिँ खानुपर्छ भने अस्तो एकमा नामा के छ के छ धिमा नामा दै छ काठीबिटा सेर्छ अरे पड्के रमाइलो भएछ हल्का रमाइलो हौ के पहिले गीत गाउँदैछ डाँडा माथि बनेर नानी गुटुङटुङ पार हौ माग तेरो भाउ थाङ हौ यसले चाहिँ कुरो गर्छ माग्छ अरे माग्नेले एक माना हट्नै गीत गायो बाबा अरे मोटु पत्लु अरे काठमाडौँमा र दुष्पालका टोजुरमा तपाईँ अहिले हेर्दै हुनुहुन्छ 3m.khabar सब्सक्राइब गर्नुहोला लाइक गर्नुहोला सेयर गर्नुहोला कमेन्ट गर्नुहोला माया गर्दै गर्नुहोला आदरणीय दर्शकबिन नमस्कार 3m.khabar हेरेर बसिराख्नु भएको छ सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु म विकल श्रेष्ठ फेरि पनि उपस्थित भइसकेको छु देश विदेश कहाँबाट हेरिराख्नु भएको छ कमेन्ट लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला र यो श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया पनि दिँदै गर्नुहोला आज हामीसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो चाहिँ पूर्वबाट आज काठमाडौँ आइपुग्नु भएको छ र उहाँको प्रतिभा उहाँले आफै देखाउनुहुनेछ उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको नाम विक्रम कार्की बसै मोरङ स्टडी कहाँसम्म गरिराख्नु भएको छ पूर्वैतिरै छु हजुर कतिसम्म कतिमा पढिराख्नु भएको छ जस्तो अब पढाइकोमा चाहिँ अब घरको फ्यामिलीको अर्डर भएर चाहिँ अलिक पढाइमा चाहिँ कमै छु त्यही हो दर्शकहरूलाई भन्न चाहन्छु उहाँ चाहिँ क्यारिकेचर हुन्छ नि कतिवटा क्यारिकेचर गर्नुहुन्छ र तपाईँले सबैभन्दा बढी होइन 107 जस्तो मेरो माइन्डमा लिस्ट होइन जस्तो अब गर्न सक्छु भन्ने मेरो छ 107 गर्न सक्नुहुन्छ हजुर तपाईँको हुन्छ नि तपाईँले अहिले माइन्डमा याद आइहाल्ने चिज चाहिँ होइन दर्शकहरूलाई देखाउँ न त रोचक एउटा बनाएर धेरै हुन्छ अब जस्तो यो क्यारिकेचर गर्ने मान्छेहरूलाई भन्दाखेरि होइन मेन्टलहरू पनि भनेको सुनेको छु पूर्वतिर होइन तर यो कला हो क्या भन्छु म चाहिँ जस्तो अब अहिलेको चलेको चाहिँ भद्रगोल होइन भद्रगोलतिरतर्फ लान्छु म भनेपछि चाहिँ काठमाडौँको धुलोले चाहिँ सोरे बासु ड्याम पाँडे सोल्टी हाम्रो काठमाडौँको धुलोले गरेर जनताले कम्ता गरिरहेछ फाइदा ए आमा हो साङ्रो बुढो काठमाडौँको धुलोले चाहिँ यिनी नै बनाइसक्यो पुरै मेकअप कुरा यस्तै हुन्छ यो चाहिँ भद्रगुलको तिनवटा क्यारेक्टर अरू क्यारेक्टरहरू के छ नेताहरू अनि मेरीवासेहरू धुर्मुसहरू के कसो छ त्यस्तो अब जस्तो अहिले चलेको भद्रगोल मलाई मनपर्छ होइन जस्तो यहाँ चाहिँ निमितमा राम्रो छ होइन त्यही भएर मैले मन परेर चाहिँ भद्रगोललाई सिकेको छु जस्तो अब अहिले चलेको चाहिँ अब नेता होइन केपी ओली अब केपी ओली गर्छ होइन आजको कुरो गरेर छ भने तपाईँलाई लगिरहेको छ जस्तो हाम्रो अब बाटोघाटोलाई चाहिँ अब सफा गर्नेछौँ भने र आकाशीपुरलाई पनि कलर निर्माण गर्ने भने अस्ट धन्यवाद हुन्छ उहाँ के बिलिजीको चाहिँ होइन त्यही हो नेताहरू कतिवटा गर्नुहुन्छ नेताहरूको चाहिँ म राख्दिनँ किनभने म अहिले जस्ट नयाँ नयाँ कलाकारहरूको चाहिँ म लिनु मन लाग्छ त्यही हो नयाँ नयाँ कलाकार जस्तै कि अहिले अब नेपालमा नयाँ युगको सुरु भयो नि त कामै नभयो नि नयाँ युगको चाहिँ सुरु भएको छ होइन कमेडी कलाकार र नेताहरूको यो भनाभन हुँदा चाहिँ कसरी हुन्छ होला त्यो देखाउन सकिन्छ जस्तो अब त्यही हो ए बाबा तपाईँ चुला अहिले कस्तो कुरो गर्नुहुन्छ मेरो तपाईँ यस्तो बोलीबाट तपाईँको अब सानो काम गर्नु होला ए बाबा तपाईँ के खोज्नु होला चुला यस्तो हुन्छ नेताहरूको चाहिँ अब त्यो त्यहाँनिर त्यो नेताहरूसँग चाहिँ होइन कमेडी कलाकार जस्तो भद्रगोलको भेट भयो भनेपछि चाहिँ हजुर केपी ओलीजी मेरो घाँटीलाई चाहिँ अस्पताल लानु पर्यो होइन होइन अस्पताल त लानु सकिन्छ तर के हुन्छ भने दबाई चाहिँ खानुपर्छ भने अस्ति यस्तो हुन्छ यो सुरु भयो गर्नुभएको चाहिँ कति भयो क्यारिकेचर सुरु गर्नु 7.5 वर्ष भइसक्यो अहिलेसम्म चाहिँ 7.5 वर्ष भइसक्यो तपाईँले क्यारिकेचर गर्न थाल्नुभएको सर्वप्रथम तपाईँले क्यारिकेचर गर्छु जस्तो लागेर कसको गर्नुभएको थियो सुरुमा चाहिँ मलाई जसो अब हेरेँ होइन फोन सानो हुन्छ पहिलेको जमानामा नोकिया फोन त्यहाँबाट हेरेर चाहिँ मैले
माग्ने बुढोको सिकेको, त्यहाँदेखि तक्मी एउटा हो, त्यस्तै गरेर सिकेको माग्ने र तक्मेको सुनौ। एकमा नामा के छ धिमा नामा दै छ काठी बिटा सेर्छ अरे पड्के रमाइलो भएछ हल्का रमाइलो। एकमा नामा के छ धिमा नामा दै छ जान्डिस बाको कि भनेको मायाले छेरे पाइछ। हौ के पहिले गीत गाउँदैछ डाँडामाथि बनेर नानी गुटुङटुङ पार हौ माङ के रे भाउ थाङ हौ यसले चाहिँ कुरो गर्छ आमा मान्छे रे माग्नेले एकमाना हट्नै गीत गायौँ गाँसे आरनीले आमान यस्तो हुन्छ सुरु गर्नुभएको थियो तपाईँले अहिले धेरै निखारिसकेको छ त्यतिखेर भन्दा होइन र यो प्र्याक्टिस गर्ने क्रम चाहिँ कसरी जारी भइरहेको छ? जस यो प्र्याक्टिस भन्दा पनि म चाहिँ जस यो फोनको आवाज हुन्छ नि त्यसलाई चाहिँ म सुन्छु जसको पनि म निकाल्न सक्छु होइन जस म चाहिँ चलेको कलाकारहरूको चाहिँ मात्रै गर्नु मन लाग्छ। गाउँतिर अब बुढो मान्छेहरूको आवाज यस्तो हुन्छ होइन दोकानहरूमा गएर जस्तो अब हुन्छ नि सामानहरू किन्दा जस्तो के लाने बाबु हेर टिभी छ यस्तो हुन्छ होइन अब अङ्कल दिन सामान के लाने बाबु यसरी नै पर्खाएँ यस्तो हुन्छ त्यही हो गाउँतिर चाहिँ अनि त्यसलाई सुनेर चाहिँ तपाईँले त्यो अब्जर्भ गर्ने कोसिस हो त्यस्तै सुनेर चाहिँ म माइन्डमा राखेर चाहिँ अनि त्यसलाई चाहिँ अनि यसलाई आवाजलाई चाहिँ कसरी गर्दा कन्ट्रोल गर्दा चाहिँ प्रष्ट हुन्छ अनि त्यस्तो मान्छे अगाडि चाहिँ क्यारिकेचरमै अगाडि बढ्ने सोच छ कि यसैलाई अगाडि बढाउने सोच छ कि अरू नै केही गर्ने सोच छ कि के छ? अरू यो आफ्नो अरूको क्यारिकेचर भन्दा पनि यो अरूको क्यारिकेचर चाहिँ चिनिने हो र आफ्नै व्यक्तिगत कलालाई चाहिँ निकाल्छु त्यही छ सोच चाहिँ। व्यक्तिगत कलालाई कसरी कुन माध्यमबाट जस अहिले अब अहिले जस पहिलेको बुढाबुढीहरूको जस्तो चङ्खे बुढाहरू हो त्यस्तो निकाल्यो भने चाहिँ चल्छ होला जस्तो लाग्छ जस त्यसले मैले चाहिँ निकाल्यो भने सिरियलहरूमा चाहिँ खेल्ने रहर छ कि नै धेरै छ जस अब त्यो सिरियलमा चाहिँ अब कस्तो सिरियल हुन्छ भने बुढाबुढी भएको सिरियलमा चाहिँ खेल्नु चाहिँ छ मन बुढो बनेर चाहिँ खेल्न मन छ त्यही बुढो अनि उपाध चङ्खे फटाहरू त्यस्तोमा चाहिँ खेल्नु सोच छ। त्यो देखिरहेको भएर गाउँमा देखिरहेको भएर हो कि त्यो गर्न मन लागेको कि तपाईँलाई त्यो म चाहिँ यो यसरी नै आफ्नो क्यारेक्टरलाई बनाएर लिएर जान्छु भन्ने सोच त्यो मेरो इच्छा चाहिँ त्यही कलाकार बनिने सोच छ सानदेखि। यो धेरै आइसक्यो नि बुढोपाकाको यो तक्मे बुढो भन्यो माग्ने बुढो भन्यो होइन अनि के अरे उता फेरि हाम्रो यो अहिले जितु नेपालको कमेडी क्लबमा पनि हाम्रो जितु दाईको कमेडी क्लबमा पनि अब के अरे केटालाई केटी बनाएर निकालिदिइसक्यो होइन अब त्यो त्यस्तो धेरै भइरहेछ। अब त्यो आफ्नै एउटा व्यक्तिगत कुनै जस्तो हुन्छ नि आफ्नो क्यारेक्टर बनाएर गर्ने सोच आएको छ कि नै? आएको छ तर ठाउँ पाएको छैन त्यही हो ठाउँ पाउनु भएको छैन। आगामी दिनमा प्रोसेस कसरी अगाडि बढिरहेछ सिरियलहरूको लागि के गरिराख्नु भएको छ स्ट्रगल कतिसम्म अगाडि बढिरहेछ? अब काठमाडौँसम्म चाहिँ लिङ्क छ होइन त्यही हो पूर्वमासम्म चाहिँ लिङ्क छ त्यही हो काठमाडौँसम्म आज आइपुग्नु भएको छ त्यो लिङ्क त एक दिन बनि नै हाल्छ होइन त्यो तपाईँको मेहनत तपाईँको स्ट्रगल अगाडि बढाउँदै जानु होला। र हामी लगभग श्रृङ्खलाको अन्त्यतिर छौँ विक्रमजी तपाईँ इन्डियन क्यारिकेचरहरू पनि गर्नुहुन्छ होइन कलाकारहरूको पनि गर्नुहुन्छ कुन गर्नुहुन्छ दर्शकहरूलाई त्यो पनि देखाइदिनुहोस्। जस मलाई चाहिँ इन्डियाको चाहिँ के मन पर्यो भन्दाखेरि जस मोटो पतलीहरू जस सानसानो भाइ बहिनीहरू कार्टुन त्यही हेर्छन् होइन त्यसलाई नै मैले चाहिँ मजाले मिहिनेत गरेर चाहिँ मैले निकालेको थिएँ होइन त्यही भएर स्टेपतिर चाहिँ त्यही चलिरहेको छ होइन भाइ बहिनीहरूलाई रमाइलो गर्नु र अनि भद्रगोल चाहिँ राम्रो गरेको छ स्टेजतिर चाहिँ त्यही हो अब मोटो पतलीहरूको गर्दा चाहिँ अब भोकलहरू जस्तो हुन्छ ओयर पपर वाले डुक्तिर उडी बाबा अरे मोटो पतलो अरे काठमाडौँमा र दुष्पालका टोजुरपा कवि टेके बच्चे अरे काठमाडौँको चोर हो अरे डक्टर पकड यस्तो हुन्छ त्यही हो त्यो मोटु पतलुको गर्दाखेरि चाहिँ यस्तो हुन्छ होइन यो मोटु पतलुको पनि हाम्रो नेपालमा क्यारिकेचर गर्ने मान्छेहरू अलिक बढी नै बढ्दो क्रममै छ अहिले होइन सुरुवात कहाँबाट भयो त्यो थाहा छैन तर यो हाम्रो क्यारिकेचर गर्नेहरूले चाहिँ अहिले इन्डियातिरको पनि अलिकति ल्याउने अरू चलेका कलाकारहरूको जस अब मलाई इन्डियाको चाहिँ मलाई मनपर्दैन किनभने आफ्नो देशको चाहिँ कलालाई चाहिँ निकालेर फस्टाउने सोच छु क्या त्यही हो इन्डियाको चाहिँ सानसानो भाइ बहिनीले मन पराएर चाहिँ मैले त्यसले ट्राई गरेको कार्टुनको मन पराएर अरू कुनै सन्दर्भमा रेडी पार्नु भएको छ कि छैन तयार पार्नु भएको छैन ओके ठिकै छ तपाईँले हामीलाई तपाईँको अमूल्य समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद अगाडि बढ्दै जानु होला तपाईँको भविष्यको शुभकामना पनि हामी यहीँबाट दिन चाहन्छौँ र अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको कलाको बारे दर्शकबिन यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला होइन अब के मेरो गल्तीहरू मान्छेहरू धेरै गल्ती हुन्छ र कमेन्ट पनि गरिदिनु होला। जय नेपाल शान्ति हस् धन्यवाद तपाईँले हाम्रो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो 3M.com सब्सक्राइब गर्दै गर्नु होला यस्तै रमाइलो भिडियो हेर्नको लागि घन्टी पनि बजाइदिनु होला थ्याङ्क यू।